सम्पूर्ण च्यानलहरू बस्नुभएको दर्शकवृन्दलाई हामी हिलतराई जो संस्कृति युनियनको तर्फबाट नमस्कार साथै हामी स्वागत जनाउँछौँ। र विशेष गरेर अहिले यो पेन्डेमिकको समयमा यो कोरोनाको प्रकोपमा बसेर एकदमै सबैको एउटा अर्थव्यवस्था धेरै नै घाटाभुङ्गा गएको बेलामा र हाम्रो गोदमुमा अध्यक्ष श्रीमान विमल गुरुङज्यूले हाम्रो चालक वर्गलाई केही राहत सामग्रीहरू उहाँले है यसरी हिलतराई डोस मार्फत दिनुभएको छ र हामीले विगत दुई दिन तिन दिन अगाडिदेखि हामीले यसरी राहत सामग्रीहरू हामीले जग्गा जग्गा हाम्रो चालक दाजुभाइहरूलाई हामीले यसरी पुर्याइरहेका छौँ र विशेष गरेर अहिले हामी यहाँनिर सुक्खेको है यो जग्गामा आएको छौँ र सुक्खे माने भन्छ कसुको सिन्डिकेटको हाम्रो प्रेसिडेन्ट सेक्रेटरीसँग हामी यहाँनिर भेटघाट गरेको छौँ र उहाँहरूको सिन्डिकेटको जति पनि चालक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले यहाँनिर बोलाउनु भएको छ र यहाँनिर यसरी यो राहतको सामग्रीहरू हामीले अलिकति है हाम्रो गोजमुमा अध्यक्ष विमल गुरुङज्यूले उपलब्ध गराइदिनु भएको र हामी यसरी यहाँनिर केही अलिकति हाम्रो एकबाट सेनिटाइजर अनि हामीले यो मास्क पनि हामी उहाँलाई यसरी सुम्पिरहेका छौँ र विशेष गरेर हामी यो अहिलेको महामारीको समयमा विशेष हाम्रो सम्पूर्ण चालकको तर्फबाट चाहिँ हाम्रो अध्यक्ष विमल गुरुङज्यूलाई हामी धेरै नै धन्यवाद दिन्छौँ किनभने अहिले हाम्रो स्थिति अहिले यस्तो भएको छ कि अब हाम्रो नानीहरू कोही बिमारी भयो भने पनि डक्टर देखाएर दबाई किनेर खुवाउनुपर्छ भन्दाखेरि पनि त्यो दबाई पनि किन्नु नसक्ने कन्डिसनमा हामी पुगिसकेका छौँ र यसमा चाहिँ हाम्रो सम्बन्धित विभागहरूले यसमा अलिकति सोच विचार गरिदिएको भए एकदमै असल हुने थियो भन्ने हामी तपाईँहरूलाई यो च्यानल मार्फत पनि हामी तपाईँहरूलाई अपिल गराउन चाहन्छौँ। अनि हामी विशेष गरेर हाम्रो यहाँको जति पनि सुकिया गएको सिन्डिकेटको हाम्रो चालक दाजुभाइहरू छ हामी उहाँहरूलाई यही नै आश्वासन अनि यही तपाईँहरूलाई फेरि सुझाव पनि दिन चाहन्छु कि भोलि दिनमा केही तपाईँहरूलाई साह्रो गाह्रो परेको खण्डमा तपाईँले हामी हिलतराई डुवर्स ट्रान्सपोर्ट युनियनसँग तपाईँहरूले सम्पर्क राख्नु र तपाईँहरू कोही पनि बिरामी भएको खण्डमा या तपाईँहरूलाई कुनै पनि असुविधा भएको खण्डमा पनि तपाईँहरूले हिलतराई डुवर्ससँग नै तपाईँले सम्पर्क राख्नुहोस् अनि तपाईँहरू जो जतिजनाले पनि बिमारीहरू ओसार पसार गर्नुहुन्छ यदि तपाईँहरूकोमा मास्क सेनिटाइजर पिपी किटहरू छैन भने पनि तपाईँले हामीसँग तपाईँहरूले सम्पर्क राख्नुहोस् र हामी पनि त्यो कुरो पनि हामी तपाईँहरूलाई उपलब्ध गराउने हामी कोसिस गराउँछौँ र यो भन्दै हामी यो मास्क अनि सेनिटाइजर हाम्रो प्रेसिडेन्टलाई हामी सुम्पिन चाहन्छौँ। उहाँले पनि त्यो सब राख्नुहुन्छ र विशेष हाम्रो जुन भाइहरू आउनुभएको छ हामीलाई एकदमै सम्झेर बसाएर हाम्रो विमलज्यूले हामीलाई पुरा याद गर्नुभएको छ, माया गर्नुभएको छ र हामी अति नै खुसी छौँ। किन ड्राइभरको मर्का जस्तो हाम्रो मिलन भाइले बताइदिइहाल्नु भयो, हामीले एकदमै सोचिने अवस्था भइरहेको छ, तरै पनि उहाँले हामीलाई सम्झेर अनि विमलज्यूले हामीलाई एकदमै सम्झना गरेर उहाँले सामानहरू केही राहत दिनुभएको छ, एकदमै हामी मरि मरि धन्यवाद उहाँलाई दिन चाहन्छु। यति भन्दै म बन्द गर्छु। विशेष गरिकन उहाँहरूले जति पनि हाम्रो दार्जिलिङ हिल ट्रान्सपोर्टेसनको हाम्रो दाजुभाइहरू आउनुभएको छ है, जुन राहत सामानहरू लिएर उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि विशेष गरिकन हाम्रो अध्यक्ष विमल गुरुङज्यूले जुन वास्ता राखेर उहाँले जुन चालक सङ्गठनको जुन अहिलेको स्थिति यो पान्डमिक स्थितिमा उहाँले आफ्नो गाडीहरू चलाउनुभएको छ र यो स्थितिमा उहाँहरूको घरमा धेरै कमी घटीहरू परेको छ भने जुन उहाँले वास्ता गरेर उहाँको मापट एउटा दार्जिलिङ हिल ट्रान्सपोर्टेसनको मापट उहाँले जति पनि यहाँ राहत सामानहरू उहाँले बनाउनु भयो त्यसको लागि हाम्रो अध्यक्ष विमल गुरुङलाई धेरै धेरै धन्यवाद दिँदैछु। अनि हाम्रो जति पनि बाहिर यहाँबाट आउनुभएका हाम्रो दार्जिलिङबाट आउनुभएका हाम्रो यहाँ दाजुभाइ जति पनि ट्रान्सपोर्टेसनका हाम्रो दाजुभाइ सेक्रेटरी प्रेसिडेन्ट जो पनि हुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज उहाँले ल्याउनु भएको राहत सामान यहाँको चालक वर्गको लागि ल्याइदिनु भएको हो, यहाँको चालक वर्गको वास्ता गरिदिनु भएको निम्ति म फेरि पनि धन्यवाद दिँदैछु हाम्रो अध्यक्ष विमल गुरुङज्यूलाई। हामीले यो जति पनि हाम्रो चालक दाजुभाइहरूको हामीले यो खाद्य सामग्रीहरू हामीले यहाँ लिएको छौँ र यसमा मेन हाम्रो गोर्खाको मुद्दा अब सुनौतीहरू उपलब्ध गराइदिनु भएको हो र यो अहिलेको महामारीमा अहिले गाडीहरू नचलेको यस्तो कन्डिसनमा हाम्रो चालक दाजुभाइहरूले एकदमै दुःख पारिरहेको देखेर चाहिँ हाम्रो अध्यक्ष सुनौतीले यो हाम्रो यो हिलतराई डुवर्स मार्फत यो सबै जग्गा नै चालकहरूलाई पुगोस् भनेर यसरी हामी आज जग्गा जग्गामा नै गएर यसरी हामीले माग्ने कामहरू गरिरहेको छौँ र यसमा फेरि पनि यस सोसियल मिडिया मार्फत हामी हाम्रो अध्यक्ष विमल गुरुङज्यूलाई हामीले एकदमै हामी धन्यवाद दिन चाहन्छौँ किनभने यो एउटा दुःखको घडीमा
उहाँले यसरी यो राशि नजिक उपलब्ध गराइदिनु भएकोमा हामी एकदमै हामी आन्तरिक हृदयहरूबाट नै हामी उहाँलाई कृतज्ञता पनि हामी प्रकट गर्न चाहन्छौँ र सँगसँगै हामी यहाँनिर विशेष गरेर आज हाम्रो यहाँनिर जति पनि पोखरीको हाम्रो चालक दाजुभाइहरू छ उहाँहरूलाई नै हामीले विशेष गरेर आज हामीले केही एउटा यो एउटा दुःख परेको समयमा है एउटा विपन्न परिवार भन्नु त मिल्दैन तर पनि हाम्रो यो एउटा दुःखको समयमा यो अहिले गाडीहरू नचलेको यस्तो यो दुःख परिरहेको समयमा चाहिँ हाम्रो अर्थज्यूले एउटा मायाको कोसेली पठाइदिनु भएको छ र यो मायाको कोसेली चाहिँ हामी सबै हाम्रो ड्राइभर दाजुभाइहरूलाई हामी दिन चाहन्छौँ र सँगसँगै हामी यहाँनिर विशेष गरेर हाम्रो पोखरेबुङमा चाहिँ हामीले हाम्रो विशालजीसँग हामीले एकदमै कन्ट्याक्ट गरेर उहाँले नै हामीलाई नामहरू दिनुभएको थियो र अहिले हामीले 50 जनाको लागि चाहिँ हामीले यहाँनिर ल्याएको छौँ र यो हामी जति पनि हाम्रो खाद्य सामग्रीहरू छ हामी उहाँको टोटल टिमलाई नै हामी ह्यान्डओभर गर्छौँ र सँगसँगै हामीले यहाँनिर केही सेनिटाइजर र हामीले मास्क पनि ल्याएको छौँ त्यो पनि हामी उहाँहरूलाई दिन चाहन्छौँ। सर हाम्रो हिल तराई डुवर्सको युनियनका सेक्रेटेरी साथी युनियन बनाउनुलाई धेरै धेरै धन्यवाद। र यो अहिले कोभिडको टाइममा सर्वप्रथम यो कार्य चाहिँ हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यू साथै मिलन बरेलीको भवनले गर्दा यहाँले वितरण गरिदिन्छ र अहिलेघरि यो समयमा एकदमै तर्क चाहिँ चालकलाई भरिरहेको छ न उहाँहरूको काम छ न केही छ घरमा बसिरहेको छ तर पनि उहाँहरूले ट्याक्स कतिवटा ट्याक्सहरू बुझाउनुपर्छ फाइनेन्सहरू बुझाउनुपर्छ सबै आफ्नो घर परिवार नानीहरूको स्कुल फिस अरेन्ज गर्नुपर्छ तर उहाँहरूको व्यवसाय एकदमै ठप भएको छ। यो टाइममा अलिकति भए पनि अध्यक्ष श्रीमान विमल गुरुङले माया चाहिँ कोसेली पठाइदिनु भएको छ त्यसले हामी चालकहरूलाई केही समयको लागि भने अलिकति माफ सक्नुहुन्छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै सबैले नै यसको लागि विशेष गरी ट्रान्सपोर्टको सेक्रेटेरी धेरै धेरै धन्यवाद।